दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाले विभिन्न क्षेत्रमा बनेका अनधिकृत संरचनाहरू धमाधम भत्काइरहेको छ। त्यही क्रममा यतिबेला काठमाडौँको वीर हस्पिटल परिसरका यी संरचनाहरू अब काठमाडौँ महानगरपालिकाले भत्काउने त्यो तयारी गरिरहेको छ र यहाँहरू देखिरहनु भएको छ। यतिबेला यो वीर हस्पिटल अगाडिका जुन फार्मेसीहरू हुन् यी फार्मेसीहरूका ती सामानहरू ती मेडिसिनहरू धमाधम या प्याक गरिँदैछ र प्याकिङ गरेर कतिपय सामग्रीहरू जो अगाडि लगिरहेका यी दृश्यहरू यहाँहरू देखिरहनु भएको छ। अबको केही बेरपछि यहाँ डोजर चल्दैछ काठमाडौँको वीर हस्पिटल र हस्पिटल अगाडिको यो क्षेत्रमा। अब जसरी डोजर चल्दैछ यसपछि र डोजर चल्दै गर्दाका त्यो दृश्यहरू यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र सँगसँगै यी फार्मेसीका सञ्चालकहरूसँगको कुराकानी पनि हामी केही बेरपछि यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ र त्यो सँगसँगै हामी महानगरपालिकाका अधिकारीहरू महानगरपालिकाका नगर प्रहरीहरूसँग पनि त्यो कुराकानीको प्रयास गर्नेछौँ। यति बेला चाहिँ जुन डोजर अब यहाँ चल्दैछ यहाँहरू देखिरहनु भएको छ यो माथि धमाधम महानगरपालिकाका कर्मचारीहरूले बोर्डहरू हटाइरहनु भएको छ र बोर्ड हटाउने एकातिर अर्कातिर यहाँबाट सामान प्याकिङ गरेर फार्मेसीका सञ्चालकहरूले लैजाने जो क्रम यति बेला चलिरहेको छ र अब केही बेरमा जो डोजर चल्दैछ अब यहाँका सम्पूर्ण दृश्यहरू यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। सर अलि नसिक्ने गरी चाहिँ सही हो अलि अगाडि अझै अगाडि जानु माथिको सारहरू नै आफ्नो टाउको सकिन्छ सर तपाईँहरू अलिअलि पछाडि आइदिनुहोस् न सर अगाडि नजाउँ है सर
होइन यो बन्द थियो, धेरै भएको भयो, धेरै भएको कि यो बन्द भएको चाहिँ यो चाहिँ बन्दै थियो उतापट्टि. मोबाइलमा त पछि खिचाउला नि यार, उहाँले उहाँहरूले खिचेपछि अन्तर्राष्ट्रियमा जान्छ. त्यो अरू होइन, मन्दिरमा लाउँला भन्ने डर होला है. अलिक पछाडि यो त्यहाँ घर छ होला, यो मन्दिर मन्दिर. हेलो दिदी, दाजु दाजु उता नजाउनु. दाइ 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 दाइ
8 वर्ष 8-10 वर्ष महानगरले एकदमै अराजक शैली भयो। त्यो अराजक शैलीले चाहिँ देश चलाउन चाहिँ गाह्रो हुन्छ। जसलाई पीडा पर्छ उसलाई थाहा हुन्छ, जनताहरू त अब लागिहाल्नुहुन्छ, केही समस्या छैन। हामी पनि 5-7 दिनको टाइम दिएर गरिदिएको भए एकदमै उपयुक्त हुन्थ्यो। हामी खुसी साथै जान्छौँ, अनधिकृत हो भनेदेखि, देश विकास हुन्छ भनेदेखि त्यसमा हामी पनि लाग्थ्यौँ। तर यो 24 घन्टे सूचना दिएर यो अराजक शैलीले गर्दा आतङ्ककारी हिसाबले आएर दमन गरियो, यो चाहिँ घोर विरोध गर्न चाहन्छु। यसको यहाँको शुभ नाम नवराज खनाल, तपाईँको सूचना दिएको छैन, छैन। हिजो मात्रै, हिजो बेलुका 4 बजीतिर मात्रै दिएको हो। 4 बजे 2 बजे माइकिङ गरे भन्नुहुन्थ्यो, 4 बजे हो माइकिङ गरेको, 2 बजे भन्दा पछि 3 बजे र 4 बजेको बिच। यो बिल्डिङको खासमा कुरा चाहिँ के थियो, अलि स्पष्ट गरिदिनु न, के किन चाहिँ हटाउन खोजेको छ? यो चाहिँ अनधिकृत संरचना हो अरे, यो नक्सा पास छैन भन्ने कुरो चाहिँ हिजो जानकारीमा आयो। तपाईँहरूले बाल चाहिँ कसलाई किरिरहनु भएको? बिर हस्पिटललाई। बिर हस्पिटल उहाँले लिइरहनु भएको? लिइरहनु भएको छ। अनि सम्झौताहरू केही भएको छ कि? कन्ट्र्याक्टहरू पनि कति वर्षको के थियो? 3 वर्षको हिसाबले सम्झौता गरे हो। अब 3 वर्षको हिसाबले गत सालदेखि चाहिँ सम्झौता थिएन, भत्काउने भनेर हस्पिटल पनि प्रोसेसमा थियो। अनि हस्पिटलमा प्रोसेसमा हुँदाहुँदै पनि के भएको थियो भनेदेखि, बिर हस्पिटलभित्र पर्याप्त औषधि नभएको रे, यहाँका आइसियुहरूको बिरामीहरूलाई चाहिँ मर्का पर्छ भनेर अनि मात्रै चाहिँ यो बस्न दिइरहेको थियो, त्यो भाडा लिएर। भनेपछि बिर हस्पिटलले त्यसपछि भत्काउने प्रोसेसमा बिर हस्पिटल पनि थियो। अनि तपाईँहरूले चाहिँ नदिनु भएको कि औषधिको अभाव हुन्छ भनेर? औषधिको अभाव हुन्छ, बिरामी मर्न सक्छन्, आइसियुका बिरामीहरू मर्न सक्छन्, माथि गएर हामीलाई घेराउ गर्न सक्छन्। अब हामी औषधिको पर्याप्त व्यवस्थापन गरेपछि चाहिँ हटाउनु चाहिँ हटाउनै पर्छ भनेर चाहिँ हामीलाई भनिरहनु। तपाईँहरूलाई चाहिँ भन्न चाहिँ भन्नु हो, तर महानगरले चाहिँ हिजो बेलुका मात्रै एकैचोटि 3-4 बजीतिर आएर आतङ्ककारी शैलीमा चाहिँ त्यो गर्नुभयो। कमसेकम 5-7 दिन टाइम दिएको भएदेखि औषधि जस्तो संवेदनशील वस्तुहरूलाई हामीले सही व्यवस्थापन गर्न सक्थ्यौँ। यो रोडमा गएपछि औषधिहरू घाममा राख्नु हुँदैन, तैपनि हामीले चाहिँ घाममा राख्नु परिरहेको छ अहिले। यो एकदम बाध्यता हो, यसले जनतालाई कस्तो असर पर्ला अब हजुरहरूले लगभग कतिवटा सर्टरहरू छ औषधिको यहाँ? यो सबै औषधिकै हो। कतिवटा जति पऱ्यो? मतलब छवटा औषधिको छ। उहाँले व्यापारीबाट कुरा सुन्दा र अस्पतालबाट कुरा बुझ्दाखेरि चाहिँ सूचना अलिक छिटो भयो, 24 घन्टा मात्रै दियो भनिराख्नुभयो। अनि यस्तो छ, हामीले चाहिँ यो जुन नक्सा पासै नहुने संरचना, यो विदेशले नक्सा पास गर्दाखेरि यो जुन छ यो एरियामा चाहिँ गार्डनहरू देखाएको छ, पहिले नै यो विश्व विदेशले खोलिसकेपछि नै भत्किनु पर्ने अवस्था हो। मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वालै कम्पाउन्ड वाल लगाउनमा डिस्टर्ब भएर बसेको अवस्था हो। बिर हस्पिटललाई पनि थाहा छ, उहाँको पनि यस मिसनमा चाहिँ उहाँहरू पनि सहयोग छ हामीलाई, र उहाँलाई हट्नु भनेको धेरै बेलादेखि नै होस् लाग्छ मलाई, तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ, होइन 15 दिन होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको हो, यो विषय धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ
बिर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको पसन्द भयो नि त, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँहरूलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन नम्बर एक। नम्बर दुई कुरा, बिर हस्पिटलले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ, मैले डाक्टर साहबसँग कुरा गरेको थिएँ, त्यस कारणले यो सात दिन दक्षिण छ दिनको भए होइन, मैले उहाँहरू सामान सार्नेसँग सम्बन्ध विषय हो नि त, अरू ठाउँमा जसरी माइकिङ गरेको थियो त्यसरी नै उहाँलाई 24 घन्टा निकाल हिजोबाटै सार्नुपर्ने हो, बिहान 8 बजी आउँदा बल्ल उहाँ सार्नु सुसार गर्दै हुनुहुन्छ, मैले हेर्नु 2 कति घन्टा चाहिन्छ, 3 घन्टा 4 घन्टा भए पुग्छ भन्नु। यहाँको कुरा तपाईँ मैले समग्रमा सोध्न चाहेँ, महानगरले जे अभियान चलाएको छ त्यो उपयुक्त छ, तर अलिकति आवश्यक समयले गर्दाखेरि अझै राम्रो होला भन्ने काम गरिरहेको छ। समय त हेर्नुहोस् मलाई के लाग्छ, समन्वय भनेको हामीले बिर हस्पिटलसँग समन्वय गरेका छौँ, सबै कुरा राजातिर महानगरले हात हालेको छ, अनि समन्वय हामीले समन्वय छ, हामी जहाँ जहाँ गइरहेछौँ जहाँ जहाँ गरिरहेको छौँ समन्वय भएको छ, धेरै अगाडिदेखि पहल पनि भएको छ, कतिपय ठाउँमा चाहिँ 2 वर्षदेखि चाहिँ पहल हुँदाखेरि नभएको चाहिँ काम चाहिँ हामीले गरिरहेका छौँ, हामीले तत्कालै गएर उठेर गरेको अवस्था होइन, यो मान्छेलाई भ्रम हुनसक्छ, हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरिरहेको छौँ, तर हाम्रो नेपाली ट्रेन कस्तो देखियो भनेदेखि अब 7 दिन टाइम लिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो ट्रेन, त्यस्तो भयो, त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो, र यो ओपन स्पेस हुनुपर्ने हो, यो चाहिँ ओपन स्पेस भन्छ, कसैलाई व्यक्तिगत रूपमा कसैलाई बेफाइदा हुनसक्छ, सार्वजनिक रूपमा चाहिँ कति फाइदा छ त्यो महत्त्वपूर्ण कुरा कुरा हिँड्ने हस्त, धन्यवाद। काम पर्नु हामीलाई त्यस्तो अगाडि सूचना दिनु भएको थियो, तपाईँले सूचना 35 दिन अगाडि नै आएको, 24 दिन अगाडिको भन्ने भनिरहेको छ मानव, तपाईँले सूचना चाहिँ कहिले सूचना आएकै हिजो मात्रै हो खासै, त्यो व्यवस्थापन के गर्नु चाहिँ कता होइन, यो त अब हामीले होलसेलमा फिर्ता गर्नु हुन्छ, जहाँबाट हामीले ल्याएको छ त्यही फिर्ता गर्नु, शुभ नाम मेरो नारायण नारायण तपाईँको बोर्डै अडि छ। अब यहाँ यस्तो हो, यो समस्या चाहिँ हाम्रो मात्र समस्या नभएर पुरै सम्पूर्ण नेपालीको समस्या हुनेवाला छ, किनकि भित्र फार्मेसीमा एउटा सिटामोलदेखि लिएर बिरामीहरू यहाँनिर आकस्मिक उपचारका लागि आउने बिरामीहरू उनीहरूलाई एउटा अक्सिजन आउने पाइप पनि छैन, सबै प्रायः जस्तो औषधिहरू औषधि गर्ने सामानहरू यहीँको बाहिरकै फार्मेसीले धाइरहेको थियो, यहाँको यहीँबाट सेवाग्राहीहरूले सेवा लिइराख्नु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ धेरै बिरामीहरूलाई गाह्रो पनि हुनेछ, धेरै बिरामीहरू औषधि नपाएर टाढा टाढासम्म जानुपर्ने अवस्था पनि आउनसक्छ, त्यसले गर्दाखेरि चाहिँ अब धेरै बिरामीहरूलाई गाह्रो नै हुन्छ, धेरै गाह्रो हुन्छ। अर्जुन अर्जुनमा चाहिँ